नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। माथिल्लो कर्णाली जलविद्युत आयोजना अनिश्चित। भारतीय कंपनी जीएमआर ले 15 वर्ष में पनि जुटाउन सकेन स्रोत। म्याथ थप्ने सरकारको निर्णय सर्वोच्चले रोकेपछि झनै अन्यो। धनगढी विमानस्थल स्तरोन्नतिको गुरु योजना राजनीतिक नारामै सीमित। नीति बनेको 16 वर्ष हुँदा पनि कार्यान्वयन भएन। भारतसँग सीमा जोडिएको दाङको 21 स्थानमा सीमा सुरक्षा चौकी स्थापना गरिने। सीमा अपराध नियन्त्रण र सीमा स्तम्भको अनुगमनमा सहज हुने। र 13 अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप चैत्र 4 गतेदेखि 8 टिम सहभागी हुने। विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख पुरस्कार। अब न्यूज विस्तारमा। 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना 15 वर्षदेखि भारतीय कम्पनी ग्रान्थी मल्लिकार्जुन ड्राव अर्थात जीएमआरको कब्जामा छ। जीएमआरले वित्तीय स्रोत जुटाउन नसक्दा यो आयोजना बन्ने वा नबन्ने अनिश्चित छ। आयोजना निर्माणको लागि म्याथ थप्ने सरकारको निर्णय सर्वोच्च अदालतले रोकेपछि थप अन्योल सिर्जना भएको हो। 2071 साल असोजमा भएको परियोजना विकास सम्झौतामा 2073 साल असोजभित्र वित्तीय स्रोत जुटाउने उल्लेख छ। स्रोत व्यवस्थापन गर्न नसकेको जीएमआरलाई तत्कालीन प्रधानमन्त्रीद्वय पुष्पकमल दाहालले 2074 सालमा र शेरबहादुर देवालले 2075 सालमा एक वर्ष म्याद थपिदिए। परियोजना विकास सम्झौता भएको मितिबाट 7 वर्षभित्र आयोजना सक्नुपर्ने सम्झौतामा उल्लेख छ। तर हालसम्म लगानी नजुट्दा निर्माण कार्य सुरु नै भएको छैन। निर्माण कम्पनीले केही स्थानीयलाई अपुरो मुआब्जा दिएर आयोजना क्षेत्रका रुख कटान गर्न थालेकोमा स्थानीयले चिन्ता व्यक्त गरेका छन्। काट होइन, अब उनीहरूले विशेष गरी मेन कुरो अब समितिको साथीहरूले जिएमआरले यिनीहरू त काट्ने, यिनीहरू दुईवटा पक्ष हुन् नि, यिनीहरूले यो समय कुन समय अवधिमा काट्नु पर्थ्यो त्यो ध्यान दिनुपर्थ्यो। हेर्नुहोस्, पहिला कुरो अब बर्सातमा खोला कर्णाली अब यो लगभग यहाँ पहिला पनि आएको, यहाँभन्दा पहिला पनि धेरै, अनि अहिले त झन् अब त्यस्तो अस्ति अब त्यत्रो ठुलो बाढी आयो 5 दिनसम्म लगातार, यसले गर्दा तपाईँको अब यो कार्ड उनीहरूले ल काटिहाल्थे, मासतिर राखिदिनु पर्थ्यो सुरक्षित ठाउँमा। अब यहाँ तपाईँ यो सलरेडीको पनि नोक्सान भयो, कालिका समुदायको अझ ज्यादा नोक्सान भएको देखिन्छ। 2079 साल असार 31 बसेको मन्त्री परिषद बैठकले 2 वर्ष परियोजनाको अवधि थप्ने निर्णय गर्यो। तर उक्त निर्णय कार्यान्वयन नगर्न भन्दै 2079 कार्तिक 17 सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको आदेशपछि आयोजना निर्माण थप सङ्कटमा छ। आयोजना निर्माणका लागि अछामका 3 सामुदायिक वनको 131 हेक्टर र दैलेखका 2 सामुदायिक वनको 121 हेक्टर गरी 252 हेक्टर वन क्षेत्र 25 वर्षका लागि उपलब्ध गराइएको छ। आयोजनाले वन क्षेत्रका 26,633 रुख कटानको स्वीकृत पाएको डिभिजन वन कार्यालय दैलेखले जनाएको छ। अप्पर कर्णाली प्रभावित क्षेत्रमा चाहिँ जम्मा रुख सङ्ख्या यो कालिका सामुदायिक वनमा 2134 को जम्मा 41,379 क्युफिट काठ र सल्लेरी चौरको चाहिँ 859 रुख सङ्ख्या विभिन्न जातको, साज, साल, हल्दु यस्तो जातको चाहिँ लगायतका विभिन्न जातको 859 रुख र सोबाट उत्पादन हुने 11,651 क्युफिट काठ चाहिँ पठाइएको भएको छ। र सोमध्ये कालिका सामुदायिक वनको 2134 क्युटा रुखहरूमा बाट 41,379 क्युफिट काठ चाहिँ उत्पादन हुने कटान भइसकेको छ। सामुदायिक वनले, कालिका सामुदायिक वनले उक्त कटान चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। बाँकी सल्लेरी चौर सामुदायिक वनको चाहिँ कटान सुरुवात भइसकेको छैन। सेतो सुनको उपमा पाएको आयोजना निर्माणका लागि 1,16 अर्ब रुपियाँ खर्च हुने अनुमान छ। सरकारले 27% सेयर पुँजी र 108 मेगावट विद्युत निशुल्क पाउने सम्झौतामा उल्लेख छ। तर 15 वर्षदेखि निर्माण कम्पनीले काम नै नगरी नदी होल्ड गर्दा प्रभावित क्षेत्रका बासिन्दाले शास्ति भोग्दै आएका छन्। यसतर्फ तालुदार निकाय चनाको नबने आयोजना थप समस्याग्रस्त बन्ने निश्चित छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
हवाई नीति 2063 मा धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिने उल्लेख छ। नीति बनेको पनि 16 वर्ष भयो। दैनिक 1600 भन्दा बढी यात्रुले धनगढी विमानस्थल भएर ओहोर दोहोर गर्ने गरेका छन्। कहिले चुनाव ताका त कहिले सरकार फेरबदल हुँदा जिम्मेवारी पाएका मन्त्रीले सस्तो लोकप्रियताका लागि धनगढी विमानस्थल स्तर उन्नति गर्ने कुराको चर्चा गर्न छोड्दैनन्। हवाई नीति अनुरूप नै विमानस्थललाई निर्माण गरिने भन्दै पटक पटक गुरु योजना निर्माण गर्ने बाहेकका विराटनगर पोखरा भैरुवा नेपालगञ्ज र धनगढी विमानस्थललाई क्षेत्रीय हब विमानस्थलको रूपमा विकास गर्ने गरी नीति बनेको 16 वर्ष भयो। सोही नीतिमा समावेश भएका पोखरा र भैरुवा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा परिणत भए। विराटनगर विमानस्थल सोही अनुरूपले बन्यो। नेपालगञ्ज विमानस्थल निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। तर तालुकदार निकाय मौन बस्दा निकटवर्ती मुलुकमा हवाई सेवा विस्तार गर्न धनगढी विमानस्थलमा आवश्यक पूर्वाधार तयार गर्ने योजना गर्भमै तुहियो। 2037 सालमा निर्माण भएको धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको 2550 मिटरको रनवे निर्माण गर्ने र हालको रनवेलाई टेस्टको रूपमा प्रयोग गर्ने गरी तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको पालामा योजना बन्यो। प्रेम आले मगरको पालामा पनि विमानस्थल निर्माणका लागि बनाइएको गुरु योजनालाई नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिले स्वीकृत गर्यो। 2078 पौष 27 गते बसेको मन्त्री परिषदको बैठकले समेत विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने निर्णय गर्यो। विमानस्थल वरपरका स्थानीयलाई जमिनको उचित मुआवजा दिलाउने कुरामा स्थानीयलाई विश्वस्त पारिएको थियो। न तपाईँहरूको जग्गा चाहिँ सरकारको नाममा आउँछ न केही हुन्छ। खालि तपाईँहरूले उहाँलाई कन्सल्टेन्सी जो टिम आएको छ उहाँहरूले सर्वे गर्नुहुन्छ। यसमा तपाईँहरूले पनि मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था मिलाउनेछु भन्ने विश्वास दिलाउँदै आज यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो धनगढी विमानस्थलका प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो एसपी साहबहरूले जुन यो तपाईँहरू सङ्घर्ष समितिका साथीहरूले जुन यो कार्यक्रमको आयोजना गरेर तपाईँहरू हामी बिचमा एउटा चाहिने छलफलको वातावरण पनि भएको छ, यो विषयमा म गम्भीरतापूर्वक मैले लिएको छु। धनगढी विमानस्थलसँग 83 बिघा जमिन मात्र रहेकाले विमानस्थल निर्माणका लागि आवश्यक पर्ने 258 बिघा जमिन अधिग्रहण गर्न 14 अर्ब बढी बजेट लाग्ने अनुमान गरिएको छ। गुरु योजना अनुसारको आवश्यक बजेटका सन्दर्भमा सरकारले अर्थ मन्त्रालयसँग आग्रह गर्दा मन्त्री परिषदबाटै स्वीकृत गरिएको गुरु योजनामा सम्भाव्यता अध्ययन गर्ने शीर्षकमा अर्थ मन्त्रालयले बजेट समावेश गरेपछि विमानस्थल निर्माणले गति लिने कुरामा अन्यल थपियो। जग्गा अधिग्रहण गर्ने नाममा नागरिक उड्डयन प्राधिकरणले गत आर्थिक वर्षमा 1 अर्ब बजेट विनियोजन गरेकोमा अहिलेसम्म कुनै काम हुन सकेको छैन। मुआवजा वितरणमै बजेट अभाव देखिएपछि विमानस्थल निर्माणको चर्चा अहिले पुनः सेलाएको छ। विमानस्थललाई चाहिँ क्षेत्रीय विमानस्थलको रूपमा चाहिँ विकास विस्तार गर्ने भन्ने र गत वर्ष नेपाल सरकारले एउटा गुरु योजना पास गरेको थियो र त्यसै अनुसार जग्गा अधिग्रहण गर्ने भनेर चाहिँ निर्णय गरेको थियो। तर हामीले यो बजेट अभावले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमहरू अगाडि बढाउन सकेनौँ। यसरी पटक पटक विमानस्थल निर्माणको नाममा नेतृत्व तहबाटै सस्तो लोकप्रियता बटुल्न नयाँ नयाँ डिपिआर तयार गर्ने बाहेक कुनै उपलब्धि हुन सकेको छैन। अझ विमानस्थल वरपरका स्थानीयलाई उचित मुआवजा दिने भन्दै जमिन रोक्का गर्ने जस्ता गतिविधिका कारण स्थानीय आजित बनेका छन्। अब यो एयरपोर्ट सेरोफेरोमा परेका एयरपोर्टका कारणले गर्दाखेरि सम्पूर्ण सबैलाई आतङ्कित बनाएर जनतालाई मर्न न बाँच्नु जस्तो अवस्थामा पुर्याएको छ। र अर्को अब अहिले कुनै समस्या मान्छेको घरमा कोही बिमारी हुँदा आफ्नो भएको सम्पत्तिलाई बेचबिखन गरेर पनि इलाज गरौँ भन्दा न ब्याङ्कले लिन्छ न कुनै बिक्री गर्दा साउ कुनै किन्ने मान्छे आउँछ। यो होहल्लाको कारणले गर्दाखेरि सम्पूर्ण जनताहरूलाई यति ठुलो पिर मार्का परेको छ। योभन्दा त दैवले पनि त्यति दुःख पीडित नदिया होला। के गर्नु हो भने सरकार निकायले राम्रोसँग गरिदिनु पऱ्यो। यहाँ त एरियासम्म गर्न पाउनुहुन्न भनेर धमाधम काम गरेर अहिले नभए पनि यहाँसम्मको एरियासम्म गरेर तोकेर हामी ढुक्क हुन्छ। हाम्रो व्यवस्था गरिदिनु पऱ्यो। होइन भने यहाँ फुकुवा मतलब यहाँ बकवासको कुरा लगाएर मतलब जनतालाई तर्साउने धम्क्याउने यिन के हो? यो राजनीति षड्यन्त्र हो कि यो के हो भने बुझ्नै सकिएको छैन भने गर्नु भने छिटो गरिदिनु पऱ्यो भने हाम्रो
सरकारले हरेक वर्ष सस्तो लोकप्रियताका लागि यस्ता आयोजनाहरू आफ्नो नीति तथा कार्यक्रममा समावेश गर्ने गरेको छ। तर रकम अभाव देखाउँदै पन्छिनु सरकारको थिति जस्तै बनेको छ। धनगढी विमानस्थल मात्र होइन, यस्ता दर्जनौ आयोजनाहरू छन् जुन सुदूरपश्चिममा अहिले पनि अल्पत्र अवस्थामा छन्। तिनले कहिले पूर्णता पाउँछन् त्यो जवाफ सरकारसँग छैन। क्यामेरामा पुष्क नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, धनगढी, कैलाली। भारतसँग सीमा जोडिएको दाङको 21 स्थानमा सीमा सुरक्षा चौकी स्थापना गरिने भएको छ। 4-4 किलोमिटरको दूरीमा सीमा सुरक्षा चौकी स्थापना गर्न लागि हो। 83 किलोमिटर दूरीमा फैलिएको दाङको खुला सीमा क्षेत्रमा नेपाल सशस्त्र बल प्रहरी बलको सीमा सुरक्षा फोर्स तैनाथ गर्न 21 सुरक्षा चौकी बनाउने निर्णय सरकारले गरेको हो। दाङको गढवा गाउँपालिका र राजपुर गाउँपालिकामा पर्ने सीमा क्षेत्रमा 5 बोर्डर आउटपोस्ट र 8 फरवर्ड बेस क्याम्प स्थापना भइसकेका छन्। टोपीहरू स्थापना गरिसकेको छ भने 8 फरवर्ड बेसको रूपमा स्थापना गरेर आफ्नो काम सञ्चालन गरिरहेको छ। यसै क्रममा हामीले प्रथम चरणमा 7 बिओपीहरू स्थापना गर्नेछौँ, दोस्रो चरणमा 3 बिओपी स्थापना गर्नेछौँ र तेस्रो चरणमा 7 बिओपी गर्नेछौँ। यसरी 16 हुन्छ र पहिलाको हाम्रो 5 गरेर हामीले दाङ जिल्लामा 21 बोर्डर अब्जर्भेसन पोस्ट स्थापना गरी शान्ति सुरक्षा अमन चयन काम गर्नेमा हाम्रो उद्देश्य हाम्रो लक्ष्य रहेको छ। सीमा अपराध, सीमा स्तम्भको अनुगमन, चोरी पैठारी नियन्त्रण गर्ने उद्देश्यले सीमा सुरक्षा चौकी स्थापना गरिने बताइएको छ। अर्घाखाँचीमा जङ्गली जनावर नियन्त्रणको लागि 46 किसानलाई तारजाली वितरण गरिएको छ। पाणिनी गाउँपालिका 6 धातीवाङले 50% र किसानको 50% लगानीमा 9800 मिटर तार जाली वितरण गरेको हो। खेतबारीमा जङ्गली जनावर लाग्दा खेतीपाती नोक्सान गरेको भन्दै किसानले गुनासो गरेपछि गाउँपालिकाले तार जाली वितरण गरेको हो। मकै, गहुँ लगायतका अन्न बाली बाँदर बँदेलले खाँदा किसानले क्षति बेहोर्दै आएका छन्। बँदेलहरूका समस्याहरू छन्, चरा दुम्सीका चौडाका समस्याहरू छन्। ती समस्यालाई निराकरण गर्नको निम्ति एउटा टेवा पक्कै पुग्नेछ। यो किनकि विगतमा पनि प्रयोग भएर केही हदसम्म सफल पनि भएको कार्यक्रम हो। अब सबैले लगाउँदाखेरि अब कस्तो ढङ्गले जान्छ त्यो हामी हेर्न बाँकी छ। यो सबैको परीक्षाको घडी पनि छ। जहाँसम्म लाग्छ हामीलाई यो सफल हुनेछ, सफल पक्कै हुनेछ भन्ने हामीले ठानेर यसरी वितरण गर्न लागेका छौँ। बाँदर तथा जङ्गली जनावर नियन्त्रणको लागि तार जाली प्रभावकारी हुने उडा कार्यालयले जनाएको छ। दाङको बहुला खोलामा मापदण्ड विपरीत उत्खनन भएको पाइएको छ। खोलामा ठुला खाडल बनाएर उत्खनन हुँदा खेतबारीमा सिँचाइ गर्न समस्या भएको किसानहरूले गुनासो गरेका छन्। जथाभावी उत्खनन गर्दा खोलाको पानी खेतमा लैजान समस्या भएको हो। सिँचाइ गर्न नपाउँदा हिउँदमा शान्तिनगर गाउँपालिकाका कृषकले खेती लगाउन पाउँदैनन्। खेत छ, उतातिर खेत छ, दुईपट्टि खेत छ, बिचमा खोलो छ। अब यो खेतालालाई चाहिँ कहिले सोधिदिन्न, यहाँको परिस्थिति जो भयो त्यसले मनमानी गरिरहेछ। अब यहाँबाट पानी उठिन त अब कहाँबाट उठ्दिने, सल्ली डुबाइ यहाँ गराइसक्यो, यहाँको पानी चाहिँ अब माथि उठिन त कुरै भएन नि। कहाँ नराम्रो असर पर्यो यो खेती लाग्यो भने वान भन्ने ठाउँ हुन्छ, यो खाल्टो परिजान्छ, त्यहाँ पानी माथि जान्न खेतमा। अवैध उत्खनन रोक्न शान्तिनगर गाउँपालिकाको 2 कार्यालयहरूले भने निर्देशन दिएको जनाएको छ। अपर तामाकोशी जलविद्युत आयोजनाले पुँजी दोब्बर बनाउने तयारी गरेको छ। विद्युत उत्पादन थालेको करिब 2 पुगेको कम्पनीले पुँजी बढाउन 10.59 अर्ब रुपियाँ बराबरको 1:1 हक प्रद सेयर जारी गरेर पुँजी दोब्बर बनाउने तयारी गरेको हो। हक प्रद सेयरको लागि आयोजनाले धितोपत्र बोर्डमा आवेदन दिएको छ। आयोजनाले 4 अघि पुरानो फारम मार्फत सेयर लिएका सेयर धनीलाई अभौतिकीकरण गर्न भनेको छ। तर सेयरका लागि डिमाट खाता खोल्नुपर्ने र अभौतिकीकरण गर्नुपर्छ भन्ने आफूहरूलाई जानकारी नै नभएको स्थानीय बताउँछन्। डिमेट गर्नुपर्छ अनिवार्य छ भन्ने कुराको चाहिँ हामीलाई चाहिँ जानकारी पनि छैन। सबभन्दा पहिलो कुरा यो सेयर सम्बन्धी चाहिँ अब जुन शिक्षा दिनुपर्ने हो अथवा
जुन किसिमले चाहिँ अनिवार्य रूपमा डिमेट खाता खोल्नु पर्छ भन्ने खालको सन्देश चाहिँ त्यति पाइए छैन र थाहा नभएको कारणले पनि खोलेको छैन अब चाहिँ खोल्नु पर्छ होला अहिले डिमेट खाता खोल्न दोलखा महोत्सवमा आठ दिनदेखि क्यापिटल र ब्रोकर कम्पनीले स्टल नै राखेका छन् त्यहाँ खाता खोल्नेको संख्या बढे पनि आयोजनाले सुरुमै शेयर अवधिकरण गर्ने प्रक्रिया नबुझाइदिएकाले झन्झट भएको स्थानीयको गुनासो छ शेयर भर्ने बेलामै आइपिओको परिस्थिति भइसकेको थियो आइपिओबाट नै सिधै डिम्याटबाट नै आइपिओ भर्न मिल्ने परिस्थिति बनिसकेको थियो तर पनि जनतालाई सजिलो होला भनेर आइपिओ नभरिकन ब्याङ्क मार्फत चाहिँ भर्ने क्रम उहाँहरूले गर्नुभयो त्यही बेला चाहिँ डिम्याट बनाएर डिम्याटबाटै आइपिओ भर्न पाएको भएदेखि अहिले चाहिँ दोलखाली जनताहरूलाई त्यो झन्झटिलो अवस्था आउँदैन थियो भन्ने लाग्छ आयोजना प्रभावित क्षेत्रका स्थानीयले शेयर भर्ने बेला डिम्याट खाता अनिवार्य भइसकेको थियो तर तामाकोशीको शेयर सबैले पाउनुपर्छ भनेर स्थानीयले आन्दोलन गरे आयोजनाले डिम्याट र ब्याङ्क खाता बिनै शेयर भर्ने सुविधा दियो त्यसबखत शेयर भरेका 2,70,000 शेयर धनीमध्ये अझै 2,00,000 शेयर धनीको शेयर अभौतिकीकरण हुन सकेको छैन मध्यपहाडी लोकमार्ग अन्तर्गत भोजपुर दिक्तेल सडक कालोपत्रे गर्दा गुणस्तरहीन सामग्री प्रयोग भएको पाइएको छ जिल्ला समन्वय समितिले गरेको निरीक्षणका क्रममा कम गुणस्तरको सबवेश तयारी अवस्थामा राखिएको र ढलानमा माटो मिसिएको बालुवा प्रयोग गरेको पाइएको हो खोटाङभित्र पर्ने चखेवा भन्ज्याङ सेखुवा सडकको 10 किलोमिटर बाटो कालोपत्रेको जिम्मा भारत कन्स्ट्रक्सन मेनचुली सिद्धि शाही जेवीले पाएको थियो 7 वर्ष अघि सुरु गरिएको सडक निर्माण पटक पटक म्याद थप्दा पनि सकिएको छैन निर्माण कम्पनीलाई कम गुणस्तरको निर्माण सामग्री हटाउन समन्वय समितिले निर्देशन दिएको छ तेह्रौं अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता आगामी चैत्र 4 गतेदेखि हुने भएको छ आयोजक राष्ट्रिय जागृति क्लबले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको हो प्रतियोगिता सुनसरी स्थित इटहरी रङ्गशालामा चैत्र 4 गतेदेखि 11 गतेसम्म हुनेछ प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब गरी 8 टिम सहभागी हुनेछन् विजेता टोलीले 10,00,000 र उपविजेता टोलीले 5,00,000 नगद पुरस्कार सहित मेडल र ट्रफी पाउनेछन् आयोजकका अनुसार प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 1,00,000 रुपियाँ नगद पुरस्कार दिइनेछ हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ जाँदा जाँदै हेडलाइन्स माथिल्लो कर्णाली जलविद्युत आयोजना अनिश्चित भारतीय कम्पनी जीएमआरले 15 वर्षमा पनि जुटाउन सकेन स्रोत म्याद थप्ने सरकारको निर्णय सर्वोच्चले रोकेपछि झनै अन्यो धनगढी विमानस्थल स्तरोन्नतिको गुरु योजना राजनैतिक नारामै सीमित नीति बनेको 16 वर्ष हुँदा पनि कार्यान्वयन भएन भारतसँग सीमा जोडिएको दाङको 21 स्थानमा सीमा सुरक्षा चौकी स्थापना गरिने सीमा अपराध नियन्त्रण र सीमा स्तम्भको अनुगमनमा सहज हुने र 13 अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप चैत्र 4 गतेदेखि 8 टिम सहभागी हुने विजेतालाई 10,00,000 र उपविजेतालाई 5,00,000 पुरस्कार ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो राति 8 बजे न्युज आवर लिएर आउनेछौँ नमस्ते